हाम्रो पैसाको कमाल हो गाइस। के बोले तुने? म सिन्छु भन्दा हामीले देखाउन चाहदिन हेर्नुस्। गंगटा जस्तै बाल्टीमा हुन्छ नि गंगटा, एउटा माथि गयो भने अर्कोले के भन्छ समातेर तल झारिदिन्छ। यो गधाहरू कुरामा ध्यान नदिनु होला। पहिला म यहीमा बस्थे, मतलब यहीमा बस्थे, पहिला हामीसँग बस्थ्यो, अहिले छुट्टी हालेछ, हाम्रो क्लास स्विच भयो। अब यता नेपाली मिडिया हो, ए म ब्याग ल्याइदिँदैछु, चार्जर छ मेरो यहीँ, पढाइ गर्न आउँदैछन्, चार्ज गर्न आउँदैछन्। होइन राति लाइन थिएन हाम्रोतिर, चाहिँ भएर एकछिन म आफ्नो ब्यागको चेन लगाउँछु अनि फेरि स्टार्ट हुन्छ। सबजनाले मलाई नै हेर्दैछ, भयो पुऱ्याएछु, एकछिन म पक्रिदिन्छु। हाम्रो हस्बेन्डले ब्यागको चेन लगाउँछ अरे, हेरि हाम्रो यसको बिटिएसको छक्कावाला ब्याग, ल छक्कावाला भन्छ। अब यसमा मिम हाल्नु फेरि छक्कामा टुट, फेरि फेरि यहाँनिर एडिटरले टुट गरिदिन्छ नि, त फेरि मेरो 18+ कन्टेन्ट भइहाल्छ। यही त्यो रेगुलर सब्सक्राइबर हो मेरो, सब भिडियो हेर्छ अनि थाहा छ, यसलाई पनि थाहा छ, यसले पनि हिजो दिनभरि मेरो भिडियो हेर्छ, हिजो दिनभरि पर्सन तेरो भिडियो हेरेको, माया भिडियो हेरेको, ए मेरो चार्जर पछाडि छ, अब छुट्टी भइसक्यो, अब जब हामी बाहिर, आज भिडियो आउनेवाला छ, आज आज जान्छु, भोलि आउँछ त्यो भिडियो। अब अर्काको दोकानमा गएर फ्रीमा चाउमिन कसरी खाने, म तपाईँहरूलाई तरिका सिकाउँछु। यही हो हाम्रो कलेजको बाहिर जी बिल्डिङ हुँदैछ, बस छ, बस यहाँ थुप्रै बसहरू छ हाम्रो कलेजमा, बिल्डिङ बनिरहेको छ गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ, तपाईँहरूको माझमा बिल्डिङहरू बनिरहेको छ। हाम्रो पैसाको कमाल हो गाइस, के बोले तुने? हाम्रो पैसाको कमाल हो गाइस। मेरो चार्जर भित्रै छ, मेरो चार्जर हरायो भने म यिनीहरूसँग 2000 लिन्छु मात्रै। मेरो फ्यानै फ्यान छ त्यो कलेजमा, मैले माइक लगाएको छैन, आवाज कस्तो आएको छ मलाई थाहा छैन। म पनि छु त, मलाई चिनाइदिनु, यसको अनुहारमा चाहिँ यत्रो लगाइदिनु, होइन यो मिस वर्ल्ड हो हाम्रो कलेज, मिस वर्ल्ड भन्छ फेरि, मिस वर्ल्ड होइन। भिडियो इज्जतै गर्दैन, यत्रो ठुलो युट्युबरको इज्जतै छैन, यत्रो ठुलो युट्युबरको इज्जतै छैन। दुइटा के सब भनिहाल्नु कलेजको बारेमा, होइन होइन, अब धेरै देखाउनु हुँदैन, अर्को भिडियोमा कुनै दिन कन्टेन्ट नभेटेपछि भन्ने भन्छ। अब आजको लागि भयो यति नै, अब म आइसकेको छु होइन कलेजबाट, आएँ घर, मतलब यहीँ गाडीले, गाडी यहीँ चढ्छु म र झर्छु पनि यहीँ, बाटो कचरा छ पुरा खत्तम। तपाईँहरूले आज मलाई मतलब कलेजमा भिडियो बनाउनै मन थिएन, त्यो पनि मुलाहरूले जबरजस्ती बना कि बना, मतलब बनाऊ कि बना, बनाना परेगा, नत्र मलाई बनाउनै मन थिएन। बाटो हेर्नु कस्तो छ, हाम्रो घर जाने त्यति राम्रो छैन, बन्नेवाला छ बाटो, नेपालमा अलिक बिस्तारै हुन्छ नि त। मेरो साथी आउँदै छ पछाडि पछाडि, ल लगर भनेर जिस्काउँदैछ त, ए जिस्काएको जिस्काएको होइन लाग्दैछ मलाई, मेरै फ्यानहरू, छिटो छिटो आइज, यो साथी हो मेरो, उनीहरू पनि तपाईँहरूले देख्नुभयो अगाडि क्यामेरामा, मतलब उनीहरू पनि मेरो साथी नै थियो, यस्तो साथीहरू हुनु पऱ्यो के, मतलब सपोर्ट गर्छ उनीहरूले, अरू त यस्तो यस्तो साथीहरू पनि हुन्छ, मतलब छ जो कि मतलब अब के भन्नु यस्तोमा, म सोचेर भन्छु ल, ओके के भन्छ, लेट मी थिंक, अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है, मतलब डहा गर्छ हो याद आयो, अर्का अर्कालाई अगाडि बढ्न मतलब हेर्न सक्दैन, अगाडि बढेको अर्कालाई, साथीलाई पनि, चाहे साथी होस् या जे होस्, पछाडि ल्याउन खोज्छ, गङ्गटा जस्तै जस्तै बाल्टीमा हुन्छ नि गङ्गटा, एउटा माथि गयो भने अर्कोले के भन्छ समातेर तल झारिदिन्छ,
त्यस्तै हो कि त्यस्तै हुन्छ यिनीहरू पनि। अब आजको बस भिडियो यहीँ सकिन्छ, अब अर्को भिडियोमा भेटौँला फेरि। खोइ क्यामरा अफ भएन त है, देखा आपने लापरवाहीको नतिजा। त्यस्तो डिजिटल स्टाइलमा हानेको थिएँ, नयाँ ट्रेन्डिङ स्टाइलमा क्यामरा अफ गरेको थिएँ कि हाम्रो घर जाने बाटो हो, म पनि घर पुग्न आँटेको छु, अब त्यहाँसम्म बोल्ने केही कुरै छैन, त्यसैले भिडियो यहीँ समाप्त गर्छु म। यता हिलो हिलो छ। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ। 30 करोड सब्सक्राइबर गराइदिनु छिटो छिटो, 30 करोड सब्सक्राइबरको फ्यामिली मैले टार्गेट राखेको छु 30 करोडको। अब तपाईँहरू कति गराउनुहुन्छ, अब मलाई मुनि हेरेर हिँड्नुपर्छ कि नत्र त्यो बाटो त हेर तपाईँहरूले मेरो पछाडिको भिडियोमा पनि देख्नुभएको छ होला, जसले देखेको छ यही बाटो हो। अब भयो भिडियो एन्ड, थ्याङ्क यू फर वाचिङ।